सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ गुरुकुल सम्बन्धी समाचारबाट। देशको जैठो गुरुकुलको रूपमा रहेको राजकीय संस्कृति माध्यमिक विद्यालय मटियानीको जीर्णोद्धार थालिएको छ। यो गुरुकुल मध्य प्रदेश स्थित महतरीको मटियानीमा अवस्थित छ। 304 वर्ष प्राचीन गुरुकुल देशकै जेठो शैक्षिक धरोहर हो, तर यसको संरक्षण सर्वोधन र विकास ओल्झेमा थियो। कालान्तरमा गुरुकुलले बालगुरु स्वर्णानन्द जस्ता थुप्रै लाल जन्माएका थिए। 2078 श्रावण 9 मा गुरुकुलबारे विशेष खोज रिपोर्ट प्रकाशित भएको थियो। त्यसपछि राज्य स्तरबाटै चासो जागेको थियो। अहिले गुरुकुलको संरचना समेत सम्भार धमाधम भइरहेको छ भने नयाँ संरचनाहरू छडिँदैछ। मध्य प्रदेश सरकारको आर्थिक मामिला मन्त्रालयको सहयोगमा गुरुकुलको प्राचीन संरचनाको मर्मसम्भार थालिएको छ। त्यसका लागि 50 लाख बजेट दिएको छ। ढल्नै लागेको संरचना मर्मसम्भारका कामदार खटिएका छन्। गुरुकुलको जीर्णोद्धार सुरु भएसँगै विद्यालय परिवारमा खुसियाली छाएको छ। विद्यालयका प्रधानाध्यापक ईश्वरी प्रसाद पौडेलका अनुसार गुरुकुलको प्राङ्गणमा रहेको 100 वर्ष बढी पुरानो प्राचीन धरोहर भवनको जीर्णोद्धारको काम सुरु भएको छ। ओझेलमा परेको गुरुकुल बारेमा मिडियादेखि राष्ट्रिय प्रमुखले गुरुकुलको भ्रमण गर्नुभयो। सबैतिरबाट सद्भाव, चासो र चिन्ता जाहेर भयो। यसले गर्दा गुरुकुलले मुहार पर्ने अवसर पाएको छ। खुसी हुँदै उनले भने, संरचनाको पुरानै शैलीमा मर्मसम्भार गरिरहेका छौँ। मध्य प्रदेश सरकारले विद्यालयलाई संस्कृति विषयको अन्तर्राष्ट्रिय स्तरको अध्ययन तथा अनुसन्धान केन्द्रको रूपमा विकास गर्न नीति लिएको छ। उसले आर्थिक वर्ष 2079-80 को बजेटमा त्यसका लागि पहिलो चरणमा 2 करोड बजेट विनियोजन गरेको छ। गुरुकुलको भौतिक संरचना निर्माणमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमले बजेट दिएको छ। 4 कोठे पक्की भवन निर्माणका लागि 36 लाख बजेट दिएको छ। भवन निर्माणको काम भइरहेको छ। त्यसैगरी प्रदेश सरकारकै सामाजिक विकास मन्त्रालय अन्तर्गतको शिक्षा समन्वय इकाइको 20 लाखको सहयोगमा हल निर्माण गरेको छ। अहिले सबैको चासो जागेको छ। अब गुरुकुलले आउँदा दिनमा अझै धेरै मुहार फेर्दै जानेछ। जीपको ठक्करबाट सप्तरीमा पैदल यात्रीको मृत्यु भएको छ। जिल्लाको डक्नेश्वरी नगरपालिका 1 कबिलासामा गएराती जीपको ठक्करबाट डक्नेश्वरी 4 भूतहीका 50 वर्षीय रघुवीर रामको मृत्यु भएको हो। पैदल हिँडिरहेका उनलाई गएराती पौने 12 बजे 1869390 नम्बरको जीप पछाडि सार्ने क्रममा ठक्कर दिएको थियो। जीपको ठक्करबाट उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। जीप र चालक इलाका प्रहरी कार्यालय पातोको नियन्त्रणमा रहेको छ। नवनियुक्त मन्त्रीहरूले शपथ ग्रहण गरेका छन्। हिजो नेकपा एकीकृत समाजवादीबाट मन्त्री हेरफेर भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवासमा आयोजित समारोहमा नवनियुक्त मन्त्रीलाई शपथ ग्रहण गराउनु भएको हो। एकीकृत समाजवादीबाट जीवनराम श्रेष्ठ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री मेटमणि चौधरी, शहरी विकास मन्त्री शेरबहादुर कुँवर, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री भवानी खाफुङ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र हिरा केसी, स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री बन्नुभएको छ। नेकपा एकीकृत समाजवादीले गएको जेठ 22 गते नै मन्त्री फिर्ता बोलाएर सरकारमा नयाँ मन्त्रीलाई पठाउने निर्णय गरेको थियो। त्यसै दिन मन्त्री बन्ने नेताहरूको नाम प्रधानमन्त्रीलाई बुझाए पनि 3 हप्तापछि मन्त्री परिषद पुनर्गठन भएको हो। मन्त्री फेरबदलको विषयमा एकीकृत समाजवादीभित्र असन्तुष्टि बढेको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपाललाई कुनै पनि सामरिक वा रणनीतिक गठबन्धनमा प्रवेश नगराउने बताउनु भएको छ। आज सोमबार राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2079 मा परराष्ट्र मन्त्रालय अन्तर्गत उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री खड्काले नेपालको राष्ट्रिय हित र संलग्न परराष्ट्र नीतिको विपरीत हुने गरी कुनै पनि
सामरिक वा रणनीतिक गठबन्धनमा नेपाललाई प्रवेश नगराइने बताउनु भएको हो। उहाँले सरकारले अवलम्बन गरेका नीतिका कारण अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा बढेको बताउनुभयो। उहाँले भन्नुभयो, नेपालको राष्ट्रिय हित र नेपालले अवलम्बन गर्दै आएको असंलग्न परराष्ट्र नीतिको विपरीत हुने गरी कुनै सामरिक वा रणनीतिक गठबन्धनमा नेपाल प्रवेश नगर्ने यस सदनमा जानकारी दिन चाहन्छु। सरकारले अवलम्बन गरेको नीतिको फलस्वरूप अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा अझ बढेको छ। छिमेकी मित्र राष्ट्र, दक्षिण एसियाली देश, प्रमुख शक्ति राष्ट्र, विकास साझेदार लगायत सबै राष्ट्रसँगको सम्बन्ध अझ मैत्रीपूर्ण एवं सहयोगात्मक बनेको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा तथा उपक्षेत्रीय मञ्चमा नेपालको उपस्थिति थप प्रभावकारी देखिएको छ। मन्त्री खड्काले अन्तर्राष्ट्रिय सीमाको नियमित रूपमा निरीक्षण गर्ने गरी सरकारले कार्यक्रम तय गरेको बताउनुभयो। उहाँले लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायतका नेपाल भारत सीमा सम्बन्धी समस्या समाधानका लागि सरकारले भारतसँग कूटनीतिक स्तरमा वार्ताको प्रयास भइरहेको उल्लेख गर्नुभयो। उहाँले देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रता, स्वाधीनता, सीमानाको सुरक्षा र सीमा व्यवस्थापन जस्ता विषयहरूमा सरकार गम्भीर रहेको स्पष्ट पार्नुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले जग्गा धितो राख्न विनियोजन 2079 मन्त्रालय अन्तर्गत उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री श्रेष्ठले सरकारले धितो राख्न रोक नलगाएको स्पष्ट पार्नुभयो। उहाँले पालिकाबाट जग्गाको वर्गीकरण भएपछि मात्र किता काठ र धितो राखी ऋण लिन पाउने व्यवस्था गरेको बताउनुभयो। उहाँले अहिलेका लागि भने जग्गाको किसिम कृषि क्षेत्र हो कि गैर कृषि क्षेत्रको हो भने कुरा मात्रै खुलाए पुग्न व्यवस्था गरेको बताउनुभयो। मन्त्री श्रेष्ठले यसो गर्नुको मुख्य उद्देश्य कृषि योग्य जग्गाको संरक्षण र खाद्य सुरक्षाको अवस्थामा सुधार ल्याउनु रहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, मान्य सदस्यहरूले सरकारले जग्गाको वर्गीकरण नगर्ने अनि जग्गाको वर्गीकरण नगरेको जग्गा धितो राखेर ऋण लिन नपाउने व्यवस्थाले जनतालाई शास्ति दिएको भने विषय उठाउनु भएको छ। सरकारले धितो राख्न रोक लगाएको होइन, पालिकाबाट जग्गाको वर्गीकरण भएपछि मात्र किताबाट र धितो राखी ऋण लिन पाउने व्यवस्था गरेको हो। त्यसमा पनि अहिलेलाई जग्गाको किसिम के हो, कृषि क्षेत्र हो वा गैर कृषि क्षेत्र हो, यति मात्रै खुलाए पुग्ने व्यवस्था गरेको हो। अहिले आएको नियमावलीले मात्रै यो व्यवस्था गरेको होइन, भू उपयोग ऐनले नै यो अधिकार पालिकालाई प्रदान गरिसकेको छ। मन्त्री श्रेष्ठले जग्गाको वर्गीकरण गर्न पालिकालाई अनुरोध गरेको बताउनुभयो। उहाँले सबै पालिकाको भू उपयोग नक्सा तथा तथ्याङ्क तयार गरी पालिकालाई हस्तान्तरण गरिसकेको उल्लेख गर्दै त्यसलाई आवश्यकता अनुसार अध्यावधिक गरी पालिकाले जग्गाको वर्गीकरण गर्न सक्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन आगामी मङ्सिरमा हुने बताएका छन्। सोमबारबाट काठमाडौँमा सुरु भएको केन्द्रीय परिषदको पहिलो बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष नेपालले अरूमाथि भरोसा गरेर चल्ने नभई आफै चुनावको तयारी गर्ने बताएका छन्। अध्यक्ष नेपालले नेपाल विभिन्न शक्ति राष्ट्रिय बीचको द्वन्द्वको अखाडामा पर्ने खतरा देखिएको उल्लेख गरेका छन्। उनले अगाडि भने शक्ति राष्ट्रहरूले अनेक ढङ्गले षड्यन्त्रपूर्वक दाउपेच गरिरहेका छन्। हामी नेपालीहरू हाम्रो राष्ट्रिय कतै शक्ति राष्ट्रको द्वन्द्वको अखाडामा नेपाल पर्ने त होइन भने चिन्ता थपिएको छ। उनले भने यसबाट हामी सजग हुनुपर्दछ, असंलग्न परराष्ट्र नीति अवलम्बन हुनुपर्ने भन्दै उनले हरेक देशसँग नेपालले मित्रता भाव राखेर अघि बढ्नुपर्नेमा समेत जोड दिएका छन्। सत्ता र कुर्सीका लागि अनेक काम भएको पनि अध्यक्ष नेपालको भनाइ छ। गर्मी र झरीको यो बेला हैजा, झाडापखाला लगायतका अरू सडुवा रोगको जोखिम भएकाले सावधानी अपनाउन डाक्टरले आग्रह गरेका छन्। काठमाडौँ उपत्यकामा हैजाका कारण
हैजाका बिरामी बढ्दै गएकाले सचेत हुन उनीहरूको आग्रह छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर सुमनलाल दासका अनुसार स्वास्थ्य सावधानीमा लापरवाही गरेकै कारण हैजा फैलिएको। अहिले हैजासँग टाइफाइड, जन्डिस, कोरोना, डेङ्गी लगायत सरुवा रोगको पनि जोखिम हुने भएकाले स्वास्थ्य मापदण्ड पालनमा हेल्थ चेक क्रिया नगर्न उहाँको आग्रह छ। पछिल्लो पटक भारतमा कोरोना संक्रमण बढेपछि नेपालमा पनि संक्रमण दर बढेको छ। यस्तै काठमाडौँमा हैजाका बिरामी बढेका छन्। पछिल्लो पटक पाटन र नैकापमा पनि हैजाका बिरामी भेटिएसँगै काठमाडौँ उपत्यकामा फरक 9 ठाउँमा गरी 10 जना हैजाका बिरामी भेटिएका छन्। यसअघि बागबजार, डिलीबजार, थानकोट, बलाजुङ, बल्खु, कफन र सानेपामा हैजाका बिरामी भेटेका थिए। फरक ठाउँबाट हैजाका बिरामी भेटिएपछि काठमाडौँ उपत्यकामा हैजा फैलिएको हुन सक्ने आशंकामा बिरामीको खोजी पनि परीक्षण लगायतका कामलाई तीव्रता दिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता सङ्गीता कौशल मिश्रले बताउनुभयो। हैजा खानपानका माध्यमबाट सर्ने भएकोले पानी उमालेर मात्रै पिउन, सकेसम्म घर बाहिर गएर नखान, सरसफाइमा ख्याल गर्न र घरमा कसैलाई हैजाको लक्षण देखिएमा परिवारका अरू सदस्य पनि सचेत भएर बिरामीलाई अस्पताल लगिहाल्न डाक्टरको सल्लाह छ। आर्थिक समाचार। नेपाल राष्ट्रिय बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीति मार्फत लागू गरेको कर्जा निक्षेप अनुपात सीडी रेसियोका कारण बैंक तथा वित्तीय संस्थामा दबाव बढेको छ। सीडी रेसियो कार्यान्वयन गर्न दिएको समय सकिन लाग्दा समेत तरलता अभाव कम नभएपछि बैंकहरूलाई दबाव बढेको हो। राष्ट्रिय बैंकका अनुसार जेठ 22 यता वाणिज्य बैंकहरूको औसत सीडी रेसियो तोकेको सीमाभित्र झरेको छ। गत मंगलबार बैठकहरूको औसत सीडी रेसियो 89.51% कायम भएको छ। तर राष्ट्रिय बैंकले सीडी रेसियो गणनाका लागि दिएको सहुलियत असारमा सक्रिय भएकाले त्यसपछि बैंकहरूलाई अप्ठ्यारो पर्नेछ। असारसम्म बैंकहरूले सीडी रेसियोमा ऋण पत्र र पुनर्कर्जा रकमलाई समेत निक्षेपका रूपमा गणना गर्न पाउने सुविधा छ। यसै गरी सरकारले स्थानीय तहको खाताको 80% रकमलाई पनि बैंकहरूले निक्षेपको रूपमा गणना गर्न पाउने सुविधा दिएको छ। यी सबै सुविधा असारसम्मका लागि मात्र भएकाले अहिले नै सीडी रेसियोका कारण कर्जा प्रवाह गर्न नसकेका बैंकहरूलाई थप्प दबाव पर्नेछ। राष्ट्रिय बैंकलाई सीडीको सट्टा सीसीडीकै प्रावधान लागू गर्नदेखि सीडी गणनामा सहुलियत र सीमा बढाउने सम्म सुझाव छ। शेयर बजारका लगानीकर्ताले शेयर कर्जाको सीमा हटाउनुका साथै सीडीको व्यवस्था फिर्ता लिन माग गरिरहेका छन्। यसैगरी मौद्रिक नीतिका लागि सुझाव बुझाएका व्यापारिक सङ्घ संस्थाले पनि यस्तो माग अघि सारेका छन्। नेपाल चेम्बर अफ कमर्सले सीसीडी रेसियो 85% वा सीडी रेसियो विद्यमान 90%लाई 95% पुर्याउन आग्रह गरेको छ। औसतमा बैंकहरूले सीडी रेसियो तोके अनुसारकै कायम भए पनि सबैले सीमाभित्र ल्याउन सकेका छैनन्। राष्ट्रिय बैंकका अनुसार सञ्चालनमा रहेका 27 वाणिज्य बैंक मध्ये 15 वटाको सीडी रेसियो अझै 90% भन्दा बढी छ। राष्ट्रिय बैंकले ती बैंकलाई स्पष्टीकरण सोधिसकेको छ। बैंकहरूले तोके अनुसार सीडी अनुपात कायम गर्न कर्जा असुलीमा जोड दिएका छन्। देशकै प्रमुख व्यापारिक नाका वीरगञ्जबाट भारतका तेस्रो मुलुकतर्फ हुने नेपाली वस्तुको निर्यात उल्लेख्य बढेको छ। गत आर्थिक वर्षको 11 महिनाको तुलनामा चालू आर्थिक वर्षको सोही अवधिमा वीरगञ्ज नाकाबाट नेपाली वस्तुको निर्यात 73% ले बढेको। वीरगञ्ज भन्सार कार्यालयका अनुसार आर्थिक वर्ष 2077-78 को श्रावण ज्येष्ठ सम्मको 11 महिनामा रु 44 अर्ब 24 करोड 23 लाख भन्दा बढी मूल्यको
नेपाली वस्तु निर्यात भएकामा चालु आर्थिक वर्षको सोही अवधिमा रु 32 अर्ब 31 करोड 24 लाख बढी अर्थात् रु 76 अर्ब 55 करोड 47 लाखभन्दा बढी मूल्यको नेपाली वस्तु निर्यात भएको छ। वीरगञ्जनाका प्रयोग गरी भारत तथा तेस्रो मुलुकतर्फ निकासी हुने मुख्य वस्तुमा भटमासको प्रशोधित तेल, प्रशोधित पाम आयल, फलफुलको जुस, सूर्यमुखीको प्रशोधित तेल, मोट कपडा लगायत वस्तु रहेको भन्सार कार्यालयका सूचना अधिकारी सुमित गुप्ताले जानकारी दिए। कारोबार बढेपछि राजस्व सङ्कलन पनि बढेको उनले बताए। उनका अनुसार गत आर्थिक वर्षको 11 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा करिब 23% भन्दा बढी राजस्व सङ्कलन भएको छ। गत आर्थिक वर्षको 11 महिनामा रु 1 खर्ब 53 अर्ब 98 करोड 32 लाख राजस्व सङ्कलन भएकोमा हाल रु 34 अर्ब 80 करोड 1 लाख बढी अर्थात् रु 1 खर्ब 88 अर्ब 78 करोड 62 लाख राजस्व सङ्कलन भएको भन्सार कार्यालयले बताएको छ। अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनको राजधानी किएभमा आक्रमण गरेको छ। युक्रेनमाथि रुसी आक्रमण विरुद्ध एकबद्धता जनाउन G7 को नेताहरू जर्मनीमा छलफलमा जुटिरहेका बेला रुसले युक्रेनको राजधानी किएभमा मिसाइल आक्रमण गरेको छ। आक्रमणमा परेर किएभको पश्चिममा रहेको सर्नी सहरमा 3 जनाको ज्यान गएको र केही भग्नावशेषमा पुरेका बीबीसीले जनाएको छ। किएभका अधिकारीहरूका अनुसार केही मिसाइल बेलारुसबाट प्रहार गरेको थियो। बेलारुसले रुस युक्रेन युद्धमा रुसलाई सहयोग गर्दै आएको छ। पश्चिम राष्ट्रलाई तर्साउने उद्देश्यले रुसले किएभमा आक्रमण गरेको हुन सक्ने विश्लेषण गरेको छ। रुसले किएभको आवश्यक क्षेत्रमा नभई क्षेप्यास्त्र कारखानामा आक्रमण गरेको पनि जनाएको छ। किएभमा रुसको आक्रमणपछि G7 का सदस्य राष्ट्रका नेताहरूले रुसमाथि प्रतिबन्ध कडा पार्दै रुसी बहुमूल्य रत्न एवं धातुको आयात रोक्ने घोषणा गरेका छन्। उनीहरूले रुसमाथि थप कडा प्रतिबन्ध लगाउने प्रतिबद्धता जनाएका छन्। फिलिपिन्समा 165 जना यात्रु रहेको एउटा फेरीमा आग लगी भएको छ। उद्धारकर्ताहरूले 2 जना बाहेक सबैलाई सुरक्षित रूपमा उद्धार गरेका छन्। आग लगीमा परेर 1 जनाको ज्यान गएको छ भने अर्का 1 जना हराइरहेका फिलिपिन्सको तटीय गार्डले बताएका बीबीसीले जनाएको छ। मामा मेरी क्लो नाम गरेको डुङ्गा बोहल र लेट टापुको बीचमा यात्रा गर्दै थियो। फेसबुकमा कोस्ट गार्डले सार्वजनिक गरेको एउटा भिडियोमा उद्धारपछि यात्रुहरू नदी किनारमा बसेको देखिएको छ। फेरीमा 157 यात्रु र 8 चालक दलको सदस्य रहेका खबरमा उल्लेख गरिएको छ। आगलागीको कारण खुल्न बाँकी छ। कोलम्बियामा साढे जुधाई प्रतियोगिता हेर्न रङशालामा भेला भएका दर्शक बस्ने कक्ष भत्किँदा 4 जनाको ज्यान गएको छ। 30 जना घाइते भएका छन्। कोलम्बियाको एल एल्सफिनले रङशालामा प्रतियोगिता चलिरहँदा काठको 3 तले दर्शकदीर्घा भत्किएको बीबीसीले जनाएको छ। कोलम्बियामा वर्षेनी आयोजना हुने गरेको सान पेड्रो फेस्टिभलमा साडेले हाल नै कयोको ज्यान जाने गरेको छ। राष्ट्रपति गुस्ताभो पेट्रोल यस्ता प्रतियोगितामाथि प्रतिबन्ध लगाउनु पर्ने बताउनु भएको छ। खेलको समाचार। महिला राष्ट्रिय क्रिकेटकी कप्तान रुबिना छेत्रीले खेलाडीलाई धेरैभन्दा धेरै अभ्यास खेलको खाँचो रहेको बताएकी छिन्। एसिसी महिला T20 च्याम्पियनसिपमा सहभागी भएर बिहान स्वदेश फर्केपछि त्रिभुवन विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै उनले धेरैभन्दा धेरै प्रतियोगितामा अवसर पाए नेपाली महिला क्रिकेट टोली अगाडि बढ्ने बताइन्। उनले सकेसम्म सबै खेलाडी काठमाडौँमै बसेर अभ्यासलाई निरन्तरता दिने योजना बनाएको पनि बताइन्। यस्तै असिमना कर्माचार्यले
पनि मलेसिया भ्रमण राम्रो अनुभव लिने अवसर भएको र आउँदो दिनमा अझै राम्रो गर्न अभ्यास खेललाई निरन्तरता दिनुपर्ने बताइन्। उनले राम्रो खेल्दा खेल्दै पनि एसिसी महिला T20 च्याम्पियनसिपबाट बाहिरिनु परेकोमा दुःख लागेको बताइन्। मुख्य प्रशिक्षक जगत टमाटाले जित नजिक पुगेर पनि खेल गुमाउनु परेको गुनासो गर्नुभयो। एसिसी महिला T20 च्याम्पियनसिपमा सहभागी हुन गएको नेपाली महिला क्रिकेट टोली बिहान स्वदेश फर्किएको हो। वर्षाका कारण खेल प्रभावित हुँदा नेपाल च्याम्पियनसिपको सेमिफाइनलबाट बाहिरिएको थियो। युएससँगको पहिलो सेमिफाइनल खेल वर्षाका कारण रद्द हुँदा नेपाल बाहिरिएको हो। सेमिफाइनलबाट बाहिरिएपछि नेपाल एसिया कप क्रिकेटमा छनौट हुन सकेनन्। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।